हेलो एवरीवन, वेलकम ब्याक टु माई च्यानल न्यु डे न्यु ब्लगको साथमा हजुरहरूको सामु आइसकेकी छु। म चाहिँ बिमला पुन, आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि सबैजनालाई ह्याप्पी चैत चाहिँ भन्न चाहन्छु। आज चाहिँ म माइत छु, सो मैले माइतीबाट ब्लग स्टार्ट गर्दैछु। आज मैले के गर्छु हजुरलाई देखाउँछु है त। अब चाहिँ म खाना बनाउनु लाग्यो। आज चाहिँ हाम्रो घर पाहुना आउँदै हुनुहुन्छ दिदीहरू, त्यही भएर अब चाहिँ हजुरहरूलाई देखाउँछ है त अहिले अहिले खानाहरू बनाएको। अनि हजुरहरूले सायद देखिसक्नु होला म कहाँ छु भनेर, मैले भनि पनि सकेँ। आज चाहिँ म माइत छु अनि पछाडिको ब्याकग्राउन्डको फोटो देख्नुभयो होला नि, त्यो चाहिँ जवानाको बिमलाको फोटो हो कि। यो चाहिँ हेर्नु, म जवानामा यस्तो थियो कि साथीहरू, यस्तो थियो, कस्तो लाग्यो पोज हेर्नु कि, पोज दिस इज मी ल साथीहरू। अनि अब चाहिँ म खाना बनाउँछु किनभने पाहुनाहरू आउनु लागिसक्नु भयो नि, चिचिरो बनाउनु पऱ्यो नि त। लेट्स सी गाइस। एकछिन गर्दैन, रोटी पनि त बुन्न बनाउने होला नि। सो कालो कुखुरा गुन्द्रुकको मासु बनाउँदैछु। अब मगरको घरमा गुन्द्रुकको मासु बिना चाडपाड त खाल्नु हुन्छ। चापी पाइस चाहिँ यो रोटी बनाउनको लागि सेलरोटीको लागि त्यति रनर देख्छ। यसले तेल थोरै हालिसक्यो, अब तेल थोरै हालिसक्यो हुन्छ क्या, अहिले कस्तो जान्छ कि।
सेफ हो भन ऊ यो सब खाना पकाएको मैले नै हो रोटी बाहेक सबै मैले पकाएको हो हाम्रो पाहुनालाई देखाउँछु ल बहिनी त खाना नाकबाट सिकेर निकाल्छौ होइन तिम्रो निस्किहाल्छु नाखाएको चाउ चाउ जहाँ गए पनि अनि चटपटे पेन्टा म चाहिँ यता छु आजको ब्लग त के भयो खै अघि त खाना बनाएरको त गरेको थिएँ के अरे दिउँसो त मस्त निदाएछु यता लाइन पनि छैन बिहानदेखिको अझै आएको छैन चौचौ बनाउँदैछन् सन्चा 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 कहाँ हिँडेको र कहाँ हिँडेको हेलो साथीहरू आज चाहिँ मेरो यो नेक्स्ट डे हो सो नेक्स्ट डे भए पनि यो अर्को दिन हो अनि म चाहिँ माइत गएको थिएँ अहिले चाहिँ म माइतबाट आइसकेँ माइतबाट आएर नि नुहाइ धुवाइ गरेर अनि कपडा धुनु थियो एकदम धेरै कपडा धुनु थियो क्या कपडा सपडा धोएँ सो कपडा सपडा धोएपछि चाहिँ मलाई एकदमै भोक लागेर म चाहिँ चाउचाउ खाँदैछु अनि हिजोको ब्लग चाहिँ अलि चैत दसैँको ब्लग चाहिँ अलिक थोरै भयो त्यही भएर अब यसो हजुरहरू सामु नास्ताको भिडियो पनि देखाऊँ भनेर म चाहिँ अब नास्ता खाँदैछु यो र अन्डा हेर्नुहोला अहिले चाहिँ यो बनाउन लागेको सो लेट्स सी गाइज चाउचाउ चाउचाउ बनाउँदैछु साथीहरू आज धेरै पछि चाउचाउ खानु लाग्यो भने यो दुइटा चाउचाउ अनि हिजोको चैत दसैँ चाहिँ रमाइलो भयो मेरो मैले चाहिँ मेरो भिडियोमा अङ्कल आन्टी फुपू दिदीहरू भाइहरू बहिनीहरू सबैलाई देखाएको छु मेरो माइततिरको हेर्नु होला भिडियो त हेर्नुभयो होला है म चाहिँ अर्को दिन आएँ यहाँ घर बुटोल आइसकेँ बुटोल आएर चाहिँ अहिले कपडा धुने चाउचु के अरे कपडा धुने नुहाउने गरेर नास्ता खानु भएको थियो अन्डा मलाई चाहिँ उसनेको भन्दा फ्राई गरेको पनि मनपर्छ भन्नु त उसनेको पनि मनपर्छ तर आज चाहिँ म फ्राई नै गर्दैछु अन्डा है अब चाहिँ अन्डा फ्राई गर्दैछु म यता चाहिँ अन्डा फ्राई गर्छु बुटोलमा यति साह्रो गर्मी बढेछ कि साथीहरू यति साह्रो गर्मी बढ्यो कि किचनमा बस्दा त यति झाउ लाग्छ गर्मी भइसक्यो कि किचनमा यत्तिकै बस्दा नि किचनमा बस्नै सकिन्न कि आजभोलि गर्मी भएर गाह्रो छ हो गाह्रो छ म चाहिँ चाउचाउ अन्डा बनाउँदैछु चाउचाउ मिलेछ म चाहिँ अब हजुरहरूलाई
पाकेर भेजि देखाउँछु ल। एक्लैले यत्रो चाउ खान सक्छु कि सक्दिनँ होला हो मैले। सक्दिनँ जस्तो लागिरह। यो चाहिँ म एक्लै खाने हो। यो चाहिँ मेरो नास्ता हो। ला पोखिहाल्यो। ल अब चाहिँ म नास्ता खाएँ है साथीहरू। के गर्ने अनि मेरो कस्तो आज भोलि यो बुढो नखेरि एकदमै हावाहुरी चल्न लाग्छ कि। अनि त्यो हावाहुरीले गर्दा स्वर पनि सुकिसकेछ मेरो त। दामी भएछ। एक्लैले दुइटा चाउ खाँदै हो मैले आज। तातो रहेछ। घाँटी सुक्यो हौ धन घाँटी सुक्छ जस्तो ला। अनि हिजोको भिडियो देखिसक्नुभयो होला हजुरहरूले। हिजोको दिनको चाहिँ हामी माइतमा खाना खान बोलाउनु भएको थियो। सो त्यही भएर खाना खान गएको थिएँ म। अनि मेरो हिजोको भिडियो चाहिँ एकदमै थोरै भएको कारणले गर्दा मैले चाहिँ आज फेरि बनाएको हो। त्यसैमा जोइन गर्छु भनेर आशा छ। माया गर्नु। पुरेको र माया गरिदिनुहुन्छ भन्ने। एकदम पिरो झन् घाँटी त सुक्दैन नि मेरो चाउचाउ खाएर। भोलि नै कस्तो अर्कै आएको छ है मेरो। चाउचाउ चाहिँ धेरै भयो नखाएको। त्यही भएर चाउचाउ खाएको कि मैले आज भोलि खासै पिरो चाउचाउहरू खाँदिनँ कि। यो खाएपछि फेरि साँझ भात पनि खाइन्न होला। गाह्रो छ यति खायो भने भात खानमा नलाग्ने के भएको होला। गर्मीले मर्न लाग्यो म त।
बोल्छु न अब बल्ल यति हार बल्ल पानी हान्छु न अनि अनि सुत्छु बल्ल चार बज्नु होला चार बज्यो काम छैन नि त त्यही भएर एकछिन सुत्नु पर्ला सक्यो यस्तो गर्नुभयो यहाँ चाचो चाहिँ खाएर सकेँ मैले त्यो भयो अब चाहिँ म भाँडामा छु सो आजसम्म अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच अनि भिडियो चाहिँ हिजो चैत दसैँको माइतको र अनि यहाँ बुटोलको छ सो माया गरिदिनु होला अनि अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला पिरोले गर्दा आँसु पनि आयो थ्याङ्क्स फर वाचिङ लभ यु अल बाई बाई